यो भाइरस पनि के हो? यो भाइरस ठ्याक्कै नेपालको सनातन हिन्दू संस्कृति सभ्यतामाथि नै आक्रमण गर्नको लागि बनाइएको भाइरस रहेछ कि यो होइन भने आखिरी भाइरस त त्यो जुलुसमा हिँड्ने मान्छेलाई लाग्नुपर्ने हो। यो जुलुस सभा सम्मेलन गर्दा चाहिँ नि त्यो भाइरस नसर्ने, अनि नेपालीहरूको मौलिक संस्कृति सम्पदा आफ्नो चाहिँ नि कला इतिहास संस्कृति बचाउँछु भनेर कार्यक्रम गर्दा आफ्नो धर्मको रक्षा संस्कृतिको रक्षा गर्छु भन्दा चाहिँ सर्ने। गत वर्षको बिस्केट जात्रा त्यो बेलामा एक खालको अलिकति कोरोनासँग मान्छेहरू आतंकित पनि थिए। त्यो बिस्केट जात्रामा एउटा बेताल भन्ने एकजना देवता त्यहाँ बाँधेर रथमा तानेर गुडाइन्छ के। यदि त्यो बेताल भन्ने देवता भएको ठाउँमा, देवताको मूर्ति भन्ने ठाउँमा केपी ओलीको चाहिँ एउटा प्रतिमा राखेर त्यो रथमा उहाँको पार्टीको झन्डा राखिदिने हो भने अब भोलि त्यो जात्रा हुन्छ। हेर्नुहोस्, कुनै पनि कुराहरू छेउमा पुग्नेसम्म मात्रै हेर्ने हो, खसिसकेपछि त केही गर्न सकिँदैन। मलाई लाग्छ त्यो 14 जनाको मिटिङ, 14 जना संस्थाको मिटिङमा मैले सुनेको, मलाई आधिकारिकता छैन, मलाई मान्ने संसद र भक्तपुरको मेयरको पनि त्यहाँ उपस्थित छैन भन्ने कुरा मैले सुनेको छु। संसारका मान्छेहरूले के भन्छन् भने सकेसम्म भक्तपुर जानु, सकेसम्म भक्तपुर जानु, नसक्यो भने भक्तपुरीसँग बिहे मात्र पनि गर्नु अरे क्या। त्यस्तो राम्रो रे के भक्तपुर भनेको। त्यो पनि नसकेदेखि भक्तपुरमा सुख दुःखले एउटा घर बनाउनु रे क्या। त्यो भक्तपुर भनेको त्यति राम्रो ठाउँ क्या। त्यति पनि सकेन भने सुख दुःख आफ्नो भक्तपुरमा घर बनाउने। त्यो पनि सकिएन भने भक्तपुरीसँग सङ्गत गर्नु रे, मित्र बनाउनु रे क्या, साथी बनाउनु। अब त्यो पनि सकेन भने त्यो पनि सकेन, भक्तपुरमा त्यति पनि सकेन भने भक्तपुरतिर फर्काएर मात्र पनि घर बनाउनु रे क्या। भक्तपुर भनेको भक्तजनहरू बसेर, धार्मिक मान्छेहरू बसेका हुनाले भक्तपुर मन्दिरै मन्दिर भएको जिल्ला के। बीचमा एउटा भक्तपुर नगरपालिका छ, पुरातात्विक सांस्कृतिक ऐतिहासिक नेवारहरूको एउटा चाहिँ एकदमै होइन महत्त्वपूर्ण चाहिँ पान्तली मन्दिर चाहिँ विश्व सम्पदा सूचीका 55 झ्याले दरबारको चाहिँ मन्दिरले बनेको नगरपालिका छ। यतापट्टि मानदेवको इतिहास बोकेको चामुनायनको मन्दिर भएको चामुनायन नगरपालिका छ। उतापट्टि मध्यपुर नगरपालिकाको त्यस्तै खालको एउटा सांस्कृतिक इतिहास भएको मध्यपुर नगरपालिका छ। यतापट्टि सूर्यविनायक नगरपालिका तपाईँको आशापुरीदेखि लिएर केदारनाथ महादेवदेखि लिएर डोलेश्वरमा आशापुरी महादेव समेत अब विराजमान भएको नगरपालिका भएको भक्तपुर जिल्ला छ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामेश्वर थापाजी हुनुहुन्छ। अहिले मुलुकको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै भक्तपुरको विशेष जात्रा बिस्केट जात्रालाई यति बेला बिस्केट जात्रा नगर्नको लागि प्रशासनले आदेश दिइसकेको छ। बिस्केट जात्रा गर्न रोक लगाएको अवस्थामा चाहिँ स्थानीयवासीहरू एकदमै आक्रोशित बनेका छन् र यो बीचमा चाहिँ पछिल्लो समय हिन्दू धर्ममाथिको आक्रमण को रूपमा यसलाई बुझ्न थालिएको पनि छ एकातर्फी विश्लेषणबाट। जसरी हिन्दू धर्म अन्तर्गत विभिन्न किसिमका जात्रा पर्वहरूलाई रोक्ने षड्यन्त्र भएको भनेर पनि विश्लेषण भइरहँदाखेरि फेरि दोस्रो चरणको कोरोनाको महामारी देखाउँदै बिस्केट जात्रालाई रोक लगाइसकेपछिको यसले निम्त्याउने परिस्थितिको विषयमा पनि कुराकानी गर्नेछ। स्वागत छ यहाँ। धन्यवाद, नमस्कार। सुरुमा यो बिस्केट जात्रामा रोक लगाएको छ नि प्रशासनले, कसरी हेर्नु भएको छ यो विषयलाई? अत्यन्तै दुःख लागेको छ। यो दुर्भाग्यपूर्ण निर्णय हो। यो सिडिओ साहबले को संयोजकतामा जिल्लामा स्थित 14वटा संस्थाको सहभागितामा यो चाहिँ हिजो 22 गतेको दिनमा यो निर्णय भएको कुरा सार्वजनिक भएको छ। यहाँको भक्तपुरको जात्रा भनेको यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीको सरकारको विषय हो। यो सदियौँदेखि चल्दै आएको एउटा सनातन धर्म संस्कृति, एउटा मौलिक ऐतिहासिक सांस्कृतिक परम्परा बोकेको हो। यो बिस्केट जात्राको आफ्नै खालको मौलिक इतिहास छ। यसको कथा व्यथाको बारेमा जति लामो वर्णन गर्दा पनि कम हुन्छ। यसको आफ्नै खालको मौलिक इतिहास छ। संसारभरिका मान्छेले धार्मिक पर्यटनको रूपमा हेर्न आउने, घुम्न आउने र त्यसबाट मनोरञ्जन लिने र त्यसबाट चाहिँ सनातन संस्कृतिको विषयमा चाहिँ नि ज्ञान लिने विषय यसलाई भक्तपुरको विशेष गरी बिस्का जात्रा पनि भन्छ। यो बिस्केट जात्रा जुन रोक्ने कुरा गरेको छ यो दुर्भाग्यपूर्ण छ, यो दुःखद छ, यसको म विरोध गर्छु। तर पछिल्लो समय कोरोनाको दोस्रो लहर विभिन्न देशहरूमा, छिमेकी देशहरूमा नि सुरु भइसकेको अहिलेको अवस्था छ। हजुर, यो यसो हो नि त। यो कोरोना भन्ने कस्तो भाइरस रहेछ कि म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु। यो
ठुला ठुला नेताहरूले राजनीतिक दलहरूले ठुला ठुला आमसभा गर्दा विरोधका र्याली गर्दा जुलुस सभा गर्दा ठाउँ ठाउँमा शिलान्यास उद्घाटनका कार्यक्रमहरू गर्दा नसर्ने भाइरस, नेपालको मठ मन्दिरमा गएर पूजापाठ गर्दा सर्ने, नेपालको संस्कृति सम्पदा चलाउनको लागि कोरोना सर्ने, यो भाइरस पनि के हो? यो भाइरस ठ्याक्कै नेपालको सनातन हिन्दू संस्कृति सभ्यतामाथि नै आक्रमण गर्नको लागि बनाइएको भाइरस रहेछ कि यो? होइन भने आखिरी भाइरस त त्यो जुलुसमा हिँड्ने मान्छेलाई नै लाग्नुपर्ने हो। यो जुलुस सभा सम्मेलन गर्दा चाहिँ नि त्यो भाइरस नसर्ने, अनि नेपालीहरूको मौलिक संस्कृति सम्पदा आफ्नो चाहिँ नि कला इतिहास संस्कृति बचाउँछु भनेर कार्यक्रम गर्दा आफ्नो धर्मको रक्षा संस्कृतिको रक्षा गर्छु भन्दा चाहिँ सर्ने, यो त हुनै सक्दैन। यो त सरासर सुनियोजित षड्यन्त्रपूर्वक ढङ्गबाट नेपालको मौलिक संस्कृति सम्पदा र परम्परालाई ध्वस्त पार्न चालिएको यो कुटिल चाल र षड्यन्त्र हो। कस्तो किसिमको सुनियोजित षड्यन्त्र भन्न सक्नुभयो यहाँले? यो तपाईँलाई ठ्याक्कै भन्नुपर्छ, यो छर्लङ्गै छ। जब नेपालमा 2063 पछि आन्दोलन पछाडि नेपाल जुन दिल्ली सम्झौता भएर नेपालमा 12 बुँदे दिल्ली सम्झौता भएर जुन देशमा गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयताको चाहिँ नि जबरजस्त नेपालमा त्यो लादिएको जुन एउटा राज्य व्यवस्था छ, जुन राज्य प्रणाली छ, त्यो नेपालीको हितमा छैन, सम्पूर्ण तमाम नेपालीको हितमा छैन। त्यो भनेको मात्र विदेशीका इच्छामा, विदेशीको चाहिँ विशेष गरी युरोपियन युनियनको पैसामा नेपालको सनातन धर्म संस्कृतिमाथि नाश गर्ने, मुलुकलाई इसाईकरण गर्ने, संहिताका नाममा मुलुकलाई विखण्डन गर्ने, देश विभाजन गर्ने र गणतन्त्रका नाममा लुटपाट र आतंक मचाउने यो षड्यन्त्रपूर्ण चाल थियो। त्यसको चरणबद्ध ढङ्गबाट, यो सुनियोजित ढङ्गबाट यो विषका जात्रामाथि पनि प्रहार भएको हामी सबैले बुझेका छौँ र बुझ्न जरुरी पनि छ। र म यही मिडियाका मार्फतबाट आज भक्तपुरवासी, विशेष गरी नेवार समुदाय, यहाँका अनादिकालदेखि बसोबास गर्दै आउनुभएका मेरा अत्यन्तै आदरणीय, मेरा छिमेकी आदरणीय नेवार दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सहस्र निवेदन गर्न चाहन्छु, उठ्नुहोस्, अब उठ्नुहोस्। अब तपाईँ उठ्नु भएन भने तपाईँ हाम्रो मौलिक संस्कृति सम्पदा सबै यिनले ध्वस्त पार्छन्। यी विदेशीका खेताला, विदेशीका दलालले, युरोपियन युनियनको पैसाले यो चरणबद्ध ढङ्गमा प्रहार गर्दै जाने क्रममा यो अर्को प्रहार हो भनेर तपाईँ हामीले बुझ्नु जरुरी छ, सचेत हुनुहोस् भन्न चाहन्छु। तर गत वर्षको बिस्केट जात्रा पनि रोकिएकै अवस्था भने? गत वर्षको बिस्केट जात्रा र अहिलेको जात्रा फरक छ। गत वर्षको बिस्केट जात्रा त्यो बेलामा एक खालको अलिकति कोरोनासँग मान्छेहरू आतंकित पनि थिए, के किन हो भन्ने पनि थियो। तत्कालीन अवस्थामा बढ्ता सचेत पनि हुनु आवश्यक पनि थियो। तत्कालीन अवस्थामा पनि यो रोक्नु हुन्छ भन्ने मान्यता त मेरो होइन। त्यसको लागि सचेतीकरण अपनाउनु पर्ने, आफूले सुरक्षा नीति अपनाउनु पर्ने कुराहरू हामीले चासो राख्नु पर्थ्यो। तर जात्रा रोक्नुपर्छ भन्ने मान्यता त मेरो पहिला पनि होइन। तर पहिलाको र अहिलेकोमा फरक छ। पहिला लकडाउन थियो, मान्छेहरूलाई सबैलाई सुरक्षाको लागि सबैलाई सुरक्षित रहन अनुरोध थियो, त्यो बेलामा जसो तसो भएको थियो। अहिले लकडाउन पनि छैन, त्यो खालको मान्छे भयभीत पनि छैनन्। बरु त्यसको लागि निश्चित मापदण्ड सुरक्षाका रणनीतिहरू अपनाउने, त्यो सेनिटाइजर मास्कका चाहिँ यो मान्छेको दूरीहरूको निश्चित मापदण्डमा गराउन लगाउने, सुरक्षा भोलिन्टियरहरू पर्याप्त मात्रामा खटाउने ढङ्गबाट यो जुन धर्म संस्कृति परम्परा चाहिँ नि रोक्न हुँदैन र हुन्थेन। यो गरेकोमा चाहिँ घोर आपत्ति छ। यसमा पनि जस्तो तपाईँले पनि अघि कुरा उठाउनु भयो, विषय उठाउनु भयो, यसभन्दा अगाडि संसद विघटनदेखि नै विभिन्न किसिमका आमसभा भयो। कसैले दाबी गरे 5 लाख उतारे, मैले 3 लाख उतारे, मैले लाखौँ जनता उतारे भनेर। तर अब जात्रामा विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर का बासिन्दाहरू बढी आउने यो बिस्केट जात्रा रोक लगाइएको छ। अब बडा गजब विषय छ। हेर्नुहोस् न, भारत खुल्ला सिमाना छ। तपाईँको इन्डियाबाट नेपालमा पस्नेहरूलाई कसैलाई निषेध गरिएको छैन। हेर्नुहोस्, कुनै नेताका व्यक्तिगत इच्छामा ठुला ठुला सभा सम्मेलन गरिन्छ, त्यहाँ कुनै निषेध छैन। कुनै कसैको व्यक्तिका इच्छामा त्यहाँ एउटा चाहिँ ठुला ठुला बैठक र सेमिनार गरिन्छ, त्यहाँ कुनै निषेध छैन। पशुपतिनाथको मन्दिरमा दर्शन गर्ने जानलाई वर्षौँदेखि ढोकामा ताल्चा लगाइन्छ। देवादिदेव महादेव आराध्य देव भगवान् श्री पशुपतिनाथ विश्वहरूकै हिन्दूहरूको तीर्थस्थल, अरबौँ हिन्दूहरूको तीर्थस्थल, संसारका मानिसहरूको चाहिँ अत्यन्तै विश्वास बोकेको पशुपतिनाथको मन्दिरमा ढोकामा ताल्चा लगाइन्छ। भर्खरै मात्र जबरजस्त खोलिएको अवस्था छ। आज तपाईँको त्यो त एउटा प्रतिनिधि पात्र मात्रै हो पशुपतिनाथको मन्दिरको कुरा। तपाईँको हाम्रो देशको जुनसुकै ठाउँमा हेर्नुहोस् न, चरणबद्ध ढङ्गबाट सुनियोजित तरिकाबाट
नेपालको जसरी भए पनि राष्ट्रिय एकता, राष्ट्रको अखण्डता, जाति तथा सामाजिक सद्भाव विखण्डन गर्ने, नेपालमा धर्म संस्कृतिका नाउँमा विद्रोह ल्याउने र चाहिँ जातका, धर्मका, भाषाका, संस्कृतिका नाउँमा चाहिँ विद्रोह द्वन्द्व ल्याउने र त्यहाँभित्र चाहिँ चलखेल गरेर नेपालको मौलिक परम्परा र मौलिक सनातन सभ्यतालाई नाश गर्नका लागि षड्यन्त्र चाल भएको छ। युरोपियन युनियनले यसको लागि प्रशस्त मात्रामा नेपाललाई पैसा बगाएको छ। त्यसका लागि क्रिस्चियनको चाहिँ इसाई महासंस्कार संस्थाहरूले, इसाई मिसनरी संस्थाहरूले पर्याप्त मात्रामा खेलेका छन्। यो दिनको घाम जत्तिकै छर्लङ्गै छ। यो देशको सरकार प्रमुखदेखि यो देशको वडाको अध्यक्षसम्म नै यो कुराहरू उनीहरूलाई थाहा छ। मलाई थाहा छैन उनीहरूले किन देशको माया गरिरहेका छन्। मलाई थाहा छैन किनभने उनीहरूले आफ्नो देशको नेपाली दाजुभाइ दिदीबहिनीहरूको अस्मिताको रक्षा गर्नको लागि उनीहरू बोलिरहेका छैनन्, किन बिगिरहेका छन्, मलाई बडो चिन्ता लागेको छ। जस्तो अहिले यसपालिको बिस्केट जात्रा पनि त्यो पुजारीले त दैनिक जसरी गरिन्थ्यो, जसरी काम गरिन्थ्यो, त्यो नित्य पूजा त गर्ने कुरा नै छ होइन। यसो हो नि त, यो नित्य पूजा भनेको त्यो एउटा चाहिँ नेपालीमा हाम्रो समाजमा के चलन छ भने अपशगुन हुनसक्छ अथवा त्यो नगर्दा केही सङ्कट आउनसक्छ भन्ने खालको डर छ क्या नेपालीहरूमा। नेपालीहरूमा एउटा के छ भने संविधानभन्दा पनि संस्कार चाहिँ डर छ कि त्यो खालको एउटा डरको कारणले गर्दाखेरि त्यो नित्य पूजा चाहिँ गर है भनेर भनिएको हो। त्यो चाहिँ गर्नको लागि गर्ने र एउटा चाहिँ औपचारिकता पुरा गर्ने काम हो। यदि तपाईँलाई म यो संसारको माध्यमबाट देश विदेशमा हेर्ने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने त्यो बिस्केट जात्रामा एउटा बेताल भन्ने एकजना देउता त्यहाँ बाँधेर रथमा तानेर गुडाइन्छ के। यदि त्यो बेताल भन्ने देउता भएको ठाउँमा, देउताको मूर्ति भन्ने ठाउँमा केपी ओलीको चाहिँ एउटा प्रतिमा राखेर त्यो रथमा उहाँको पार्टीको झन्डा राखिदिने हो भने अब भोलि त्यो जात्रा हुन्छ। विडम्बना, दुर्भाग्य। अब त्यो बेताल भन्ने देउता तपाईँ हामी सबैको साझा आस्था र विश्वासको धरोहर, त्यो अलौकिक इतिहास र धार्मिक शक्तिवान जुन बेताल देउतालाई त्यहाँ अगाडि रथमा राखेर हामी घुमाउँदैछौँ। त्यहाँ न प्रधानमन्त्रीको न हामी त्यहाँ प्रतिमा राख्छौँ, न उहाँको पार्टीको झन्डा राख्छौँ। अनि त सिडिओ कार्यालय मार्फत त यो त रोक्नै पर्यो नि। यस्तो मतलबी दुनियाँमा म त तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू कहिले बुझ्नुहुन्छ, कहिले तपाईँहरूले आफ्नो परिवार र सन्तति र आफ्नो इतिहासलाई चाहिँ तपाईँले चाहिँ हेर्नुहुन्छ। हेर्नुहोस्, कुनै पनि कुराहरू छेउमा पुगिन्जेसम्म मात्रै हेर्ने हो, खसिसकेपछि त केही गर्न सकिँदैन। पछि पश्चाताप गरेर रुनुभन्दा अहिले बेलैमा जुर्मुराउनको लागि म सादर निवेदन गर्न चाहन्छु। हाम्रो मौलिक परम्परा, संस्कृति, इतिहास, पुरातात्विक, साम्पतिक सम्पदाहरूलाई जोगाउने काममा यो बिस्केट जात्रा, बिस्का जात्रा भन्छ भक्तपुरको भाषामा, यसको संरक्षण गर्नुपर्छ। यसलाई मौलिक ढङ्गले यसलाई बचाउनुपर्छ। म विशेष गरी भक्तपुरका नेवार दाजुभाइ दिदीबहिनीहरूलाई यस उठ्न र अगाडि बढ्न र यसको विद्रोह गर्नको लागि म निवेदन गर्न चाहन्छु। यसको महत्त्व के छ बिस्केट जात्राको खासमा? यसको एकदमै धेरै ठुलो महत्त्व छ। विशेष गरी यसको ऐतिहासिक, धार्मिक, सांस्कृतिक मूल्य मान्यता, यसको आफ्नै खालको महत्त्व त आफ्नो ठाउँमा छ नै। यसको विषयमा जति मुक्त कण्ठले प्रशंसा गरे पनि कम हुन्छ। यद्यपि यो बिस्का जात्राले मान्छेको एउटा आत्मीयता साटासाट गर्ने, मित्रता साटासाट गर्ने, एकअर्कामा भेटघाटको शुभकामना आदान प्रदान गर्ने। यो बिस्का जात्रामा तपाईँको अघिल्लो दिन लिङ्गो उभ्याउने भक्तपुरको त्यति अग्लो लिङ्गो तपाईँको चाहिँ मलाई लाग्छ कति 22-25 हात कति हुन्छ, त्यति अग्लो लिङ्गो उभ्याएर हामी यो अघिल्लो साल उभ्याउँछौँ र अर्को साल ढाल्छौँ। नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने, नयाँ वर्षको शुभकामना साट्नेसँग पनि यसको सामिप्यता छ। यसले चाहिँ एकअर्कामा मित्रजन नातागोताहरूमा एकअर्कामा चाहिँ नि उत्साह शुभकामना साट्ने, खुसी साट्ने, रमाइलो साट्ने त छ नै। यसले मित्रता, सद्भाव, सामाजिक सद्भाव र चाहिँ सामाजिक न्यायको विषयमा यसको चाहिँ ठुलो महत्त्व छ यसको। त्यसो हुनाले बिस्का जात्राको मैले यति धेरै प्रशंसा गर्न म आफैलाई त्यो विज्ञता नहुनसक्छ। यसको विषयमा सम्बन्धित यो जात्रा चला अब विशेष गरी भक्तपुरका नेवार समुदाय जाग्नु पर्यो, उठ्नु पर्यो। त्यो त निश्चय नै। तपाईँलाई मैले सुरुमै मैले ध्यान आकर्षण गराएको थिएँ। तपाईँले याद गर्नुभयो होला, मैले सुरुमा एउटा के ध्यान आकर्षण गराएको थिएँ भने भक्तपुरको जात्रा, भक्तपुर भनेपछि ठिमी पनि भयो, त्यहाँ पनि एउटा जिब्रो छेट्ने जात्रा चल गरिन्छ। त्यो मलाई लाग्छ त्यो 2-4 गते 3-4 गते पर्छ। त्यसलाई पनि निषेध गरेको छ अहिले भक्तपुरको सिडिओ कार्यालयले अस्तिको बैठकले। तपाईँको यो यहाँको जात्रा सदियौँदेखि चलिआएको मौलिक परम्परा, एउटा ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको जात्रा, यो जात्रा चलाउने वा नचलाउने, जात्रा चलाए कसरी चलाउने
भन्ने यसको सम्पूर्ण निर्णय गर्ने अधिकार एउटा सर्वमान्य सिद्धान्त के हो भने यहाँको स्थानीय जनताको, न कि त्यो सिडिओ प्रेमप्रसाद भट्टराईको उहाँको, न कि त्यो त्यहाँका 14 जना संस्थाको। मलाई लाग्छ त्यो 14 जनाको मिटिङ, 14 जना संस्थाको मिटिङमा मैले सुनेको, मलाई आधिकारिकता छैन, मलाई मान्ने संसद र भक्तपुरको मेयरको पनि त्यहाँ उपस्थित छैन भन्ने कुरा मैले सुनेको छु। त्यो बैठकमा उहाँहरू बस्नु पर्थ्यो, जानु पर्थ्यो र यो निर्णय उहाँले रोक्नु पर्थ्यो। उहाँहरू त्यो विवादित हुनसक्छ भनेर त्यो बैठकमा जानु भएको छैन। 14 जना एउटा संस्थाको निर्णयबाट जुन खालको निर्णय भएको छ कि तपाईँको उहाँहरूले गरेको निर्णय कुनै एउटा चाहिँ सरोकार नराख्ने अन्य व्यक्ति वा संस्थाको निर्णय हामी भक्तपुरवासीले मानिदिनु पर्ने, यो गजब विषय छ त। यो प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो धर्म, हाम्रो जात्रा, हाम्रो रीतिथिति हामी मनाउने कि नमनाउने हाम्रो कुरा हो। जहाँसम्म कोरोनासँगको विषय छ त्यसमा सचेतीकरण हुने, त्यसको सुरक्षा नीति अपनाउने विषयमा छलफल गर्न सकिन्छ। त्यसको मतलब हामी कोरोना महामारी सबैलाई सारौँ भने त होइन नि। त्यस विषयमा नि हाम्रो नजिर र तर्क त छुट्टै छ। उनीहरूको इच्छामा पनि जुनसुकै भेला सम्मेलन गर्न पाउने। अब भर्खरै त अस्ति महेश्वरी, तपाईँलाई थाहा छ होला, महेश्वरी खेल मैदानमा अहिले व्यापार मेला चलेको छ। त्यहाँ उद्घाटन गर्न म आफै गएको छु, त्यहाँ गएर मैले भाषण गरेको छु। त्यो व्यापार मेला त्यो त्यत्रो तामझामका साथ भइरहेछ, त्यहाँ कोरोना सर्दैन, त्यहाँ चाहिँ कोरोना सर्दैन। व्यापार मेला, त्यहाँ व्यापार गर्ने एउटा मेला छ। अब यो चाहिँ नि सांस्कृतिक परम्परा, एउटा मौलिक परम्परा, विशेष गरी नेवार दाजुभाइ दिदीबहिनीसँगको उनीहरूको चाहिँ नि त्यो एकदम परिपूरक छ के। त्यो संस्कृति मेट्न खोज्दाखेरिको विषयमा नेवार दाजुभाइ दिदीबहिनी उठ्नु पर्दैन। गजब लागेको छ, मलाई दुःख लागेको छ। तर स्थानीयवासीको कुरा गर्दा, नेपाली जनताको कुरा गर्दा त्यो दलहरूसँग जोडिएर आउँछ नि, दलका कार्यकर्ता हुन्छन्, अनि कार्यकर्ताले कसको आवाज उठाउने भन्ने प्रश्न पनि बेला बखतमा उठ्छ नि। त्यस्तो कहाँ हुन्छ? त्यस्तो हुनै सक्दैन। तपाईँको भक्तपुर भनेको यस्तो एउटा जिल्ला, तपाईँलाई भक्तपुर बारेमा भन्न चाहन्छु। नेपालमा अहिले पछिल्लो व्यवस्थाले तपाईँको नेपालमा भक्तपुर नेपालमा 77 जिल्ला भनेर भन्यो, तर राजा वीरेन्द्रले यसलाई 75 जिल्ला होइन, 14 अञ्चल, 5 विकास क्षेत्र, एकदमै एउटा वैज्ञानिक चाहिँ व्यवस्थाको हाम्रो नेपालमा थियो। 77 जिल्लामा अहिले भक्तपुर जिल्लाको यस्तो खालको इतिहास छ। संसारका मान्छेहरूले के भन्छन् भने सकेसम्म भक्तपुर जानु, सकेसम्म भक्तपुर जानु, नसक्यो भने भक्तपुरीसँग बिहे मात्र पनि गर्नु अरे क्या। त्यस्तो राम्रो अरे के भक्तपुर भनेको। त्यो पनि नसकेदेखि भक्तपुरमा सुख दुःखले एउटा घर बनाउनु अरे क्या। त्यो भक्तपुर भनेको त्यति राम्रो ठाउँ क्या। त्यति पनि सकेन भने सुख दुःख आफ्नो भक्तपुरमा घर बनाउने, त्यो पनि सकिएन भने भक्तपुरीसँग सङ्गत गर्नु अरे, मित्र बनाउनु अरे क्या, साथी बनाउनु। अब त्यो पनि सकेन भने भक्तपुर, त्यो पनि सकेन, भक्तपुरमा त्यति पनि सकेन भने भक्तपुरतिर फर्काएर मात्र पनि घर बनाउनु अरे क्या। भक्तपुरतिर मात्र फर्काएर मात्र पनि घर बनाउनु अरे क्या। अनि त्यति पनि मिलेन भने भक्तपुरीलाई सम्झ्यो मात्रै भने, भक्तपुरका साथीलाई सम्झ्यो मात्रै भने पनि जीवन सार्थक हुन्छ भन्ने एउटा इतिहास छ। त्यो भक्तपुरको त्यो पहिचान छ। अनि भक्तपुर भनेको भक्तजनहरू बसेर, धार्मिक मान्छेहरू बसेका हुनाले भक्तपुर मन्दिरै मन्दिर भएको जिल्ला के। बिचमा एउटा भक्तपुर नगरपालिका छ, पुरातात्विक, सांस्कृतिक, ऐतिहासिक नेवारहरूको एउटा चाहिँ एकदमै होइन महत्त्वपूर्ण चाहिँ पान्तली मन्दिर चाहिँ विश्व सम्पदा सूचीका 55 झ्याले दरबारको चाहिँ मन्दिरले बनेको नगरपालिका छ। यतापट्टि मानदेवको इतिहास बोकेको चाङनारायणको मन्दिर भएको चाङनारायण नगरपालिका छ। उतापट्टि मध्यपुर नगरपालिकाको त्यस्तै खालको एउटा सांस्कृतिक इतिहास भएको मध्यपुर नगरपालिका छ। यतापट्टि सूर्यविनायक नगरपालिका तपाईँको आशापुरीदेखि लिएर केदारनाथ महादेवदेखि लिएर डौलेश्वरमा आशापुरी महादेव समेत विराजमान भएको नगरपालिका भएको भक्तपुर जिल्ला छ। यस्तो भक्तपुर जिल्लाको कलात्मक, सांस्कृतिक, होइन धार्मिक हरेक ढङ्गले अत्यन्तै राम्रो र अत्यन्तै ऐतिहासिक सहर भक्तपुर जिल्लाको यो चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण जात्रामाथि जुन धावा बोलिएको छ, यो त तपाईँको सरासर हमला भन्छु म, हमला गरिएको छ, हस्तक्षेप गरिएको छ। यसको विद्रोहमा प्रतिकार गर्नुपर्छ। कस्तो भूमिका रहन्छ यसमा? तपाईँको के भने पहिला कुरो यो सिडिओ साहबको संयोजकमा जुन बैठक बसेको कुरा बाहिर मिडियामा आएको छ, यसप्रति मेरो पूर्णतः मेरो मत छ। यदि उहाँले ठुलो गल्ती गर्नुभएको छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, चाहे जे होस्, राजनैतिक दल कति राम्रो नेपाली जनताले छान्ने कुरा हो। संसदीय शासन प्रणाली र बहुदलीय प्रजातन्त्रमा राजनैतिक दलको आफ्नै खालको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले माने पनि नमाने पनि, मैले त्यहाँ दलको प्रतिनिधिहरू पनि देखिरहेको छैन त्यो बैठकमा।
चाहे नेपाली काङ्ग्रेस, चाहे भक्तपुरको नेपाल मजदुर किसान पार्टी, राप्रपा, कुनै पनि दलको मैले सहभागिता देखिनँ। त्यो दलहरूको पनि सहभागिता त्यहाँ छलफलमा सहभागिता हुनुपर्थ्यो, त्यो पनि मैले देखिरहेको छैन। 14वटा सीमित संस्थाका सीमित व्यक्तिहरू बसेर निर्णय गरेको छ। स्थानीय जनताको सरकारवाला व्यक्तिहरूको त्यहाँ उपस्थिति छैन र त्यो चाहिँ नि त्यसो हुँदाखेरि यो सुनियोजित ढङ्गबाट षड्यन्त्रमूलक ढङ्गले यो जात्रा रोक्ने र यहाँको संस्कृतिमाथि हस्तक्षेप गर्ने रणनीति हो भन्ने हाम्रो ठहर छ। यसको लागि हाम्रो चाहिँ नि सहमति हुन सक्दैन र भक्तपुरी दाजुभाइ विशेष गरी जात्रासँग सरोकार राख्ने गुठियार नेवार दाजुभाइहरूले यसमा उठाएका मुद्दाहरूमा हाम्रो सहकार्य हुन्छ, हामी साथ दिन्छौँ। यो जात्रामाथि अनि जस्तो अघि पशुपतिनाथको कुरा गर्नुभयो, मन्दिर बन्द, एकपछि अर्को आक्रमण स्पष्ट रूपमा छर्लङ्ग हुने गरी देखिरहेको छ विभिन्न किसिमका बाहनामा। यो श्रृङ्खला कहिलेसम्म चल्छ? यिनीहरू जहिलेसम्म यिनीहरू आफ्नो चाहिँ उद्देश्यमा पुरा हुँदैनन्। यिनीहरूको उद्देश्य भनेकै तपाईँलाई एउटा इक्जाम्पल दिउँ, तपाईँको कुनै पनि घर भत्काउन पऱ्यो भने तपाईँले छानोबाट भत्काउन थाल्नु भने तपाईँलाई निकै टाइम लाग्छ। तपाईँले जगबाटै भत्काइदिनु भने छिट्टै ढल्छ। नेपालको जग भनेको हिन्दू धर्म, नेपालको राज संस्था र नेपालको राष्ट्रको अखण्डता, यो तीनवटा नेपालको जग हो। यिनीहरूले राष्ट्रको अखण्डता भत्काएर नेपालको सङ्घीयतातिर यिनीहरूले जुन मोडलमा लिएर गए, एउटा जग त्यहाँनिर पिलर त्यहाँनिर भाँचियो। अर्को भनेको नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्था, नेपालको मौलिक इतिहास। अर्को दोस्रो जग पिलर त्यहाँनिर भाँचियो र तेस्रो तपाईँको धर्मनिरपेक्षता, त्यो पिलर भाँचेर यिनीहरूले चाहिँ योजनाबद्ध ढङ्गबाट पश्चिमा देशको इच्छामा र विशेष गरी इसाईकरण गर्नको लागि युरोपियन युनियनको पैसाले नेपाललाई इसाईकरण गर्नको लागि सुनियोजित तरिकाले यो प्रहार गरिएको छ। अब यो प्रहार गर्नका यो उनीहरूले पहिला कुरो उनीहरूले सङ्गठन निर्माण गर्नको लागि विविध मान्छेहरू प्रयोग गर्ने, संस्था प्रयोग गर्ने, विभिन्न लोभ प्रलोभनको कुराहरू देखाएर आर्थिक प्रलोभन देखाएर प्रयोग गर्ने ढङ्गले उनीहरू सर्वसमा चाहिँ सबै देशैभरि छरिएर लागेका छन् र त्यसरी मान्छे छिरेका छन् र त्यसरी चाहिँ नेपालको चाहिँ यो काम गर्नको लागि उनीहरू जहिलेसम्म यो काममा सम्पन्न सफल हुँदैन, जहिलेसम्म मुलुकलाई इसाईकरण गर्न सक्दैन, त्यो बेलासम्म उनीहरू निरन्तर लागिरहन्छन्। त्यो लाग्नको लागि प्रेरित गर्ने देशको मुख्य कारक भनेको पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीसम्म हिजोको होली वाइन 3 दिनसम्म सोल्टी होटलमा बसेर देशको प्रधानमन्त्रीले होली वाइन खुवाउने कामदेखि लिएर प्रतिपक्ष दलको नेता शेरबहादुर देउवा भन्नेसम्म पनि यसका भागीदार र दोषी हुन्। अब यसको निकास के त, समाधानको बाटो के? यसको समाधान र निकास भनेको नेपालमा सम्पूर्ण दात्री निकायको आइएनजिओ बन्द गर्नुपर्छ। आइएनजिओ पूर्ण रूपमा बन्द गर्छ। नेपालीहरूलाई स्वाभिमान भएर बाँच्न सिकाउनुपर्छ। राष्ट्रियताको बारेमा राष्ट्रवादको पक्षमा अगाडि लम्किनुपर्छ। आफ्नो घरमा भएको ढिँडो पिठो रोटी खाएर आफ्नो भएको कपडा नेपाली घरमा उसमा बनाएको चाहिँ नि उसमा बनाएको कपडा लगाएर हामी चाहिँ नेपाली भएर बाँच्नुपर्छ। विदेशी दात्री निकाय छ नि आइएनजिओहरूको पैसा पूर्णतः बन्द गर्नुपर्छ। आइएनजिओले मान्छेहरूलाई हाम्रो नेपालीहरूको स्वाभिमान, इज्जत, अस्मिता सबै किनेको छ। नेपालीको इज्जत सबै बेचेको छ नेपालीहरूले र बेचेर नेपालमा त्यो आइएनजिओको दात्री निकायको पैसा सबै रोक्नुपर्छ। नेपाललाई स्वाभिमान हुन सिकाउनुपर्छ। त्यो गर्नको लागि राष्ट्रिय प्रान्त पार्टी जसले सनातन हिन्दू अधिराज्य नेपालको आफ्नो माग र मुद्दालाई अगाडि सार्छ, नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्था नेपालको अनिवार्य छ, राष्ट्रपतीय प्रणाली खारेज गर्नुपर्छ भन्छ। संघीयताले मुलुक विखण्डन हुन्छ। राष्ट्रको विखण्डन रोक्नको लागि, देशको अखण्डता जोगाउनको लागि राष्ट्रिय प्रान्त पार्टी अगाडि बढ्नुपर्छ र भ्रष्टाचारको जोरैसम्म उखाल्नुपर्छ भन्ने मूल्य मान्यता राष्ट्रिय प्रान्त पार्टीले बोकेको हुनाले यसको लागि सम्पूर्ण देशवासीहरू, नेपाली जनताहरू राष्ट्रिय प्रान्त पार्टीको सङ्गठन मुनि आएर गोलबद्ध भएर अगाडि बढ्नुपर्छ। यसले नै यसको निकास दिन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? यतिखेर अब मैले भर्खर सुन्दैछु नेपालमा जनगणनाको सुरु हुँदैछ। जनगणनामा मेरो धर्म, मेरो पहिचान, मेरो जात, यो सारा कुराहरू खोल्नुपर्छ। विशेष गरी नेपालमा इसाईकरण गर्ने महान उद्देश्य बोकेर आएका विदेशी दात्री निकायहरूले नेपालीको गरिबीमाथिको फाइदा उठाउँदै गरेका मान्छेहरूले विशेष गरी ब्राह्मणहरूलाई आर्य हिन्दू लेख्न लगाउने, क्षेत्रीहरूलाई खस मस्टो लेख्न लगाउने र बाहुन र हिन्दूलाई विभाजित गरिदिने। अहिले चाहिँ खस आर्य भनेर लेखिएको छ नेपालको संविधानमा। बाहुन र क्षेत्रीलाई खस आर्यको किताबमा राखेको छ। तर यो अहिलेको चाहिँ नि यो इसाईकरण गर्नको लागि विशेष गरी युनाइटेड मिसन रूपी एउटा चाहिँ इसाईहरूको संस्थाले चाहिँ उनीहरूले चाहिँ एकदमै योजनाबद्ध ढङ्गले देशको पूर्व मेचीदेखि महाकालीसम्म उनीहरूका चाहिँ विशेष गरी दात्री निकायको पैसाबाट परिचालित
उनीहरूका चाहिँ नि यो झोले कार्यकर्ताहरूलाई के गरिएको छ भने मुलुकलाई जसरी पनि इसाईकरण गराउनका लागि हिन्दू बाहुन र क्षेत्रीमा अलग्याउने र उनीहरूलाई कमजोर पार्ने, क्षेत्री र अर्कोलाई अलग्याउने, तिनीहरूलाई कमजोर पार्ने र चाहिँ जातिका नाममा पनि त्यस्तै लेखन लगाउने, धर्मको नाममा पनि बाहुनहरूलाई मैले तपाईँलाई भने आर्य हिन्दू लेखन लगाउने र क्षेत्रीहरूलाई खस्ट मस्ट भनेर लेखन लगाएर हिन्दूलाई कमजोर गर्ने कामहरू भएको छ। सबै तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यसै तपाईँको अत्यन्तै सर्वोत्तम मिडियाको मार्फत म हात जोडेर के भन्न चाहन्छु भने नेपाली माटो हामी प्रकृतिका पूजक हौँ। यहाँका खोला नाला जल जमिन जङ्गल पहाड पर्वत हामी सबै प्रकृतिका पूजक हौँ। प्रकृतिका पूजक भएका कारणले हामी सनातनी हौँ। सनातनी भनेको किराँत जैन सिख बुद्धिस्ट जे जति छौँ सबै हामी सनातनी हौँ। ती भनेको सबै हामी ओमकार परिवार हौँ। ओमकार परिवार भनेको अबाट ब्रह्मा उबाट विष्णु र मबाट महेश्वर। हामी ब्रह्मा विष्णु महेश्वरका चाहिँ सन्तति हौँ। हामी सनातन हिन्दू धर्मावलम्बीको सन्तान भएका हुनाले हामी किराँत भइने जैन भइने सिख भइने बुद्धिस्ट भइने हामी हिन्दू हौँ। सबैले हाम्रो धर्मको महलमा हिन्दू लेखौँ, सनातनी हिन्दू लेखौँ र हामी सनातनी हिन्दू लेखेर हामी सबैजना चाहिँ यो हामी माथि प्रहार हुँदै गरेको हामीलाई विशेष गरी हामी माथि चाहिँ जुन प्रहार गरिदिएको पछि नै एकजुट भएर चाहिँ अगाडि बढौँ। यसको लागि चाहिँ सचेत हुन म अनुरोध गर्न चाहन्छु। अहिले मैले नगरे कसले गर्ने र भोलि गर्दाखेरि पछुतो हुनसक्छ। त्यस हुनाले जनगणनाको विषयमा नै सचेत रहनु होला भनेर निवेदन गर्न चाहन्छु। खुसी लाग्यो तपाईँसँग भेट्ने कुरा गर्ने अवसर मिल्यो र विशेष गरी यो बिचका जात्राको विषयमा तपाईँले बढ्ता यसमा फोकस गर्नुभएको छ। यसमा म फेरि निवेदन गर्न चाहन्छु। म यहीँ भक्तपुरवासी, म क्षेत्रीको छोरो हो, म थापा क्षेत्री, म काजी, तर पनि मलाई के थाहा छ भने यहाँको नेवारको छोरो पनि मेरो दाजु हो, मेरो भाइ हो। यहाँको नेवारको काकी आमा मेरो काकी आमा हो, मेरो सन्तान हो र यहाँको मौलिक संस्कृति परम्परासँग मेरो दाजुभाइ दिदीबहिनीको नाता छ। यहाँ धर्ममाथि यहाँ गुठीमाथि प्रहार हुन्छ भने यो हामीमाथि प्रहार भएको हो। हामी जातीय सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले हिँडेको हुनाले यो धर्म संस्कृतिमाथि प्रहार गरेको सही छैन। यो बिचका जात्रा यहाँको हाम्रो भक्तपुरको इच्छाले चल्न पाउनुपर्छ, न कि कसैको इच्छामा यसलाई चाहिँ हस्तक्षेप गर्ने कुरा स्वीकार गर्न सकिन्न। त्यसका लागि नेवार दाजुभाइ दिदीबहिनीलाई उठ्नको लागि म निवेदन गर्छु। हस्, धन्यवाद।